आज म तपाईलाई यो B.Ed थर्ड इयरको यो कम्पल्सरी सब्जेक्ट पाठ्यक्रम तथा मूल्याङ्कन अथवा करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई चाहिँ यो युनिट 1 को अब्जेक्टिभ क्वेशनहरु केही अब्जेक्टिभ क्वेशनहरु यहाँनिर रहेको छन्। म त्यो तपाईलाई चाहिँ आज शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 1 रहेको छ अब्जेक्टिभ क्वेशन। यो सुरुमा चाहिँ क्वेशन नम्बर 1 मा द इटिमोलोजिकल मिनिङ अफ द रूट वर्ड अफ करिकुलम दैट इज कुरियर इज कोर्स अफ स्टडी सिलेबस रेस कोर्स कन्टेन्ट। यो तपाईले चाहिँ 1 को ABCD तपाईलाई कुन हो एन्सर यसको लाग्छ त्यसको एन्सर चुज गर्नु होला एउटा। अनि त्यसपछि म अन्तिममा तपाईलाई यसको क्वेशन को एन्सर म तपाईलाई चाहिँ यहाँनिर शो गर्ने छु। त्यसैगरी क्वेशन नम्बर 2 मा चाहिँ व्हिच डेफिनेसन इज कन्सिडर्ड एज द इटिमोलोजिकल डेफिनेसन अफ करिकुलम। फ्र्याङ्कलिन बबिट, ब्युच्याम्प, कनिङह्याम, रोबर्ट युलिच। यसको तपाईलाई कुन एन्सर हो तपाईले चुज गर्नु होला। क्वेशन नम्बर 3 मा हु हैज डिफाइन्ड करिकुलम एज अ प्लान। फ्रोबेल, हिल्डर तावा, राल्फ डब्ल्यू टेलर, व्हिलर। तपाईले आउँदैन भने पनि तपाईले चाहिँ एउटा मध्ये कुन हो त्यो गेस गर्नु होला र अन्तिममा चाहिँ त्यसको एन्सर मिल्यो कि मिलेन तपाईले चाहिँ चेक गर्नु होला र मिलेको छैन भने तपाईले फेरि पनि त्यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 4 मा व्हिच अफ द फलोइङ सिग्निफाइज करिकुलम इन द बेस्ट वे। लिस्ट अफ कन्टेन्ट, बेसिस अफ टिचिङ लर्निङ, प्लान अफ इन्स्ट्रक्सन, प्लान अफ लर्निङ। क्वेशन नम्बर 5 मा करिकुलम एज सब्जेक्ट म्याटर emphasizes on knowledge required by learner, knowledge required by society, logical sequence of content, knowledge required for the state. Question number 6 ma what is the main limitation of curriculum as experience? More theoretical approach, goal-less learning, lack of disciplinary structure, rigidity in structure. Question number 7. The main strength of curriculum as subject matter is development of structure knowledge, helps learners in problem solving, addresses the need of learners, develops issues knowledge. त्यसैगरी अर्को यहाँ क्वेशन नम्बर 8 मा रहेको छ हु इज द प्रोपागेटर अफ करिकुलम हिडन करिकुलम। प्लेटो, रुसो, फिलिप ज्याक्सन, जोन डिवे। त्यसैगरी क्वेशन नम्बर 9 मा चाहिँ हु टस्ड द टर्म करिकुलम एज फर्स्ट। फ्र्याङ्कलिन बबिट, ब्युच्याम्प, कनिङह्याम, रोबर्ट युलिच। त्यसैगरी क्वेशन नम्बर 10 मा चाहिँ which of the following is true about a curriculum? It is an end itself, it is a means to achieve a goal, it is a plan of teaching, it is a list of content to be taught. यो चाहिँ तपाईले चाहिँ यो अन्तिम यो समय यहाँसम्म तपाईले चाहिँ चुज गर्नु होला। तपाईले चुज गरेको सबै यो 10 सम्म तपाईले चाहिँ सरल ल्याएर चुज गर्नुस्। कुनै कतिपय आउँछ भने तपाईले त्यसलाई त्यसको एन्सर लेख्नुस्। आउँदैन भने तपाईले गेस गर्नुस् यो चाहिँ हुन सक्छ यसको भनेर चाहिँ गेस गर्नुस् र त्यसको एन्सर मिल्यो कि मिलेन तपाईले चाहिँ अन्तिममा चेक गर्नुस् र चेक गरिसकेपछि जबसम्म मिल्दैन तबसम्म चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गराउनुस्। सबै जुन चाहिँ तपाईको मिलेको छ त्यो ठीक छ त्यसलाई चाहिँ छोड्दिनुस् र जुन नमिलेको छ त्यसलाई फेरि तपाईले चाहिँ प्र्याक्टिस गर्न फेरि त्यसको तपाईले पढेर फेरि माथिबाट तपाईले चुज गर्नुस्। यसरी तपाईले चाहिँ गर्नुभयो भने तपाईले चाहिँ अब यसको मलाई एन्सर आएन, मानौँ यो 10 को एउटा एन्सर आएन भने मैले अब which of the following is true about a curriculum भनेर मैले it is an
इटसेल्फ भनेर मैले ए चुज गरेँ। अब यो मिलेन भने अर्को पटक अब यो कुन चाहिँ मिल्न सक्छ, अब तपाईँले यो चाहिँ ए त होइन होइन, अब यो बी हुनसक्छ भने बी चुज गर्नुहोस्। त्यसपछि तपाईँले मिलेन भने फेरि पढ्नुहोस्, त्यसपछि यो चाहिँ कुन हो त्यसपछि तपाईँले चाहिँ यो चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले जबसम्म मिल्दैन तबसम्म चाहिँ यसको एन्सर यो मिल्यो भने ठिक छ, अब अर्को पटक परेन, अनि फेरि पनि तपाईँले अर्को पटक पनि फेरि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ यिनीहरू रहेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चेक गर्नु होला। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ आज यो अब्जेक्टिभ क्वेसनहरू मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यो चाहिँ युनिट 1 को चाहिँ मैले तपाईँलाई चाहिँ अब्जेक्टिभ क्वेसनहरू मैले तपाईँलाई सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको अब मैले चाहिँ अब तपाईँलाई चाहिँ यो युनिट 1 को यतिमै राख्नेछु। अब म तपाईँलाई चाहिँ अब आउने समयमा नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ युनिट 2 को चाहिँ म तपाईँलाई चाहिँ लेक्चर सेयर गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि त्यसपछि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, र तपाईँको साथीहरूलाई यो भिडियो तपाईँले चाहिँ सेयर पनि गरिदिनु होला।